हेलो एन्ड नमस्ते साथीहरु, सबैलाई स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं ड्रप क्याप भनेको के हो, ड्रप क्यापले गर्दा चाहिँ के गर्छ तपाई धेरैले थाहा नहुन सक्छ। ड्रप क्याप भनेको चाहिँ के रहेछ यसको बारेमा चाहिँ सिक्ने छौं। र सबैभन्दा पहिले हामी पेजलाई अलि जुम गर्छौं। यहाँ के गर्दा नि हुन्छ साथीहरु, 100% गर्दा हुन्छ। र यसमा चाहिँ पेज वेट गर्नुभयो भने अलि ठुलो हुन्छ। तपाईले यहाँ देखि गर्न सक्नुहुन्छ जुम। र अब ड्रप क्याप भनेको चाहिँ तपाईले सोध्ने प्रश्नहरु आउने हैन, यस्तो चाहिँ तपाईको हुन सक्छ। र यसलाई चाहिँ तपाईले यसरी बनाउन सक्नुहुन्छ। सजिलो छ, केही गाह्रो छैन। तपाईले न्यूज पेपरहरुमा पनि देख्नु भयो होला। यसरी वर्डको फर्स्ट लेटर चाहिँ इन्क्लुड छ हैन, जसले वर्ड छ हैन, जुन उसकै वर्ड पनि तपाईले फर्स्ट प्याराग्राफको फर्स्ट लेटरलाई चाहिँ हामीले क्यापिटल बनाउनु, ठूलो अक्षरमा बनाउनु छ भने यसलाई ड्रप क्याप भन्छन् हैन। जस्तै यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर पनि दिएको छ ए छ, अनि त्यसपछि यहाँनिर लाइन दिएको छ र यसमा पनि देखाएको छ, तल पनि हाम्रो फर्स्ट अक्षर क्यापिटल छ। यसरी बनाउन सक्नुहुन्छ। र तपाईले यहाँनिर चाहिँ अब कति लाइनसम्म क्लिक गर्ने त्यो पनि यहाँ देखाएको छ। र यसमा चाहिँ राख्न सक्नुहुन्छ। तपाईले चाहिँ कति लाइनसम्म चाहिँ यो अक्षरलाई ठूलो बनाउने, जस्तै यहाँनिर 3 लाइन देखाएको छ हैन। अनि यसलाई चाहिँ तपाईले बढाउन सक्नुहुन्छ। 1 लाइन घटाउन, बढीमा चाहिँ कति लाइनसम्म थप्न मिल्छ भन्दाखेरि 10 लाइनसम्म चाहिँ हाम्रो यसरी ठूलो बनाउन मिल्छ। अब यसरी हेर्दाखेरि, झट्ट हेर्दाखेरि यसलाई चाहिँ ड्रप क्याप भन्छन् हैन। न्यूजपेपरहरुमा बढी युज हुन्छ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ 1 2 3 4 5 10 वटा लाइनसम्म चाहिँ हाम्रो ड्रप क्याप भएको छ। र यसलाई घटाउनको लागि चाहिँ यसमा क्लिक गर्दा यसमा त तपाईले घटाउन सक्नुहुन्छ। म्याक्सिमम ड्रप क्याप चाहिँ हाम्रो तपाईको दिएको 10 सम्म गर्न मिल्छ। र अब मिनिमम चाहिँ 1 हुन्छ हैन। 1 मा चाहिँ त्यस्तो ठूलो देखिदैन। अब 3 मा चाहिँ अलि ठूलो देखिन्छ, 2 मा चाहिँ अलि कम देखिएको छ। यसरी तपाईले राख्न सक्नुहुन्छ। हटाउनको लागि पनि गर्न सक्नुहुन्छ। यहाँनिर नन गर्ने भने हट्छ। इन मार्जिन भनेको चाहिँ तपाईको यो प्याराग्राफ भन्दा बाहिर नै हुन्छ है। यो चाहिँ हेर्न सक्नुहुन्छ, यो प्याराग्राफ छ हैन, प्याराग्राफ भन्दा बाहिर नै हुन्छ। अब यो चाहिँ तपाईको ड्रप टेड भनेको चाहिँ भित्र नै हुन्छ के, त्यो लाइन भन्दा प्याराग्राफहरु भन्दा भित्र नै हुन्छ। यो चाहिँ अलि बाहिर हुन्छ। यसरी तपाईले थाहा पाउन सक्नुहुन्छ। हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।